देश का सात प्रदेश प्रतिबिंबित करने सातवटा कमल को फूल आकार को अग्रभाग ने स्वागत करने संसार भरी का खेल प्रेमी अनि भित्राउने छ जसले समृद्धि को नया आयाम ठूला ठूला विश्व स्तरीय प्रतियोगिता मार्फत बन्ने छ संसार भरिकै खेल प्रेमीहरुको त्यसमा पनि विशेष गरी क्रिकेट प्रेमीहरुको एक तीर्थस्थल। पानी छेकिने दर्शक दीर्घ शांति का अग्रदूत गौतम बुद्ध को शांति सन्देश सँगै धुर्मु सुन्तली फाउंडेशन को अर्को एउटा गौरवशाली प्रयास यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जहां 30,000 दर्शकहरु बीच एकै पटक एकै ठाउँमा क्रिकेट का अन्तर्राष्ट्रिय महाकुम्भहरु सञ्चालन हुनेछन्। कार्यालय व्यवस्थित र पारदर्शी बन्नेछ भन्ने प्रमाण अहिले नै डिजाइन गरिएका व्यवस्थित अफिस कोठा एउटै छानामुनि सम्पूर्ण सुविधा जुन स्वदेशी तथा विदेशीहरूलाई स्वागत गर्न पर्याप्त हुनेछ जसको उदाहरण व्यवस्थित र सफा चमेना गृह चाहे रात होस् चाहे दिन हरेक समय चम्किरहनेछ यो रंगशाला यसै गरी खेलपछि जब भित्र मैदानमा यसरी कुनै समूहको विजयोत्सव मनाइन्छ तब हामी पनि यो संरचना र समृद्धिमा यसले दिएको पहिचानको उत्सव मनाउने छौं शान्तिका अग्रदूत गौतम बुद्धलाई साक्षी राखेर। प्रवेश गर्ने बित्तिकै भेटिने सात प्रदेश झल्काउने सातवटा कमलका फूलहरू अनि 77 जिल्ला झल्काउने यी 77 वटा कमलका फूलका प्रतीक रंगशालामा मुख्य मैदान क्रिकेट को भए पनि कुल 22 वटा खेलकूद सञ्चालन गर्न सकिन्छ साथै प्रशिक्षण पनि प्रदान गर्न सकिन्छ फुटबल बास्केटबल स्विमिंग आदि। यी दृश्यहरू बताइरहेछन् अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न हुनेछ यो रंगशाला जसमा सहयोग गर्ने हरेक नेपालीले छातीमा हात राखेर माटोको कसम खाएर भन्न सक्नेछन् एक वाक्य म गर्व गर्छु कि यो संरचना र नयाँ इतिहासमा सरकारको मात्र होइन मेरो पनि पसिना पोखिएको छ माया र समर्पण पोखिएको छ। देश चिन्नेछ संसारले फरक शैलीमा अनि कोरिनेछ पर्यटन र खेलकुद क्षेत्रमा नयाँ मार्गचित्र भावी सन्तति मुस्कुराउने छन् आफ्ना पुर्खाको यो गौरव र कर्मशीलता प्रति। सतहत्तर जिल्ला को प्रतिनिधित्व गर्ने 77 वटा कक्षहरू हरेक जिल्ला का गौरव र आफ्नोपन का प्रतीक हुनेछन् जहाँ भेटिनेछन् हरेक जिल्ला को आफ्नै पहिचान। त्यसका लागि एक जिल्लाले एक आफ्नै कक्ष निर्माणमा हातेमालो किन नगर्ने
संयुक्त प्रयास र देश प्रेमी मनको संयोजनले यो निरन्तर बढिरहेछ अगाडि पर्खिरहेछ तपाईं हाम्रो माया। आउनुस नेपाल र नेपालीको गौरव र समृद्धिका लागि दुर्मुस सुन्तली फाउन्डेसनले चालेको यो अर्को एक कदममा हातेमालो गरौं, गौरवको सगरमाथा अझै माथि उठाउँ।